प्रचण्ड नेतृत्व गठबन्धन सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने उद्घोष, उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने घोषणा। मुलुकको अर्थतन्त्र र रोजगारी सृजनाका क्षेत्रमा निजी क्षेत्रको योगदान 80% भन्दा माथि, कुल गृहस्थ उत्पादनमा 81.55% को योगदान। र कच्चा र तयारी दाल आयातमा 2 तहको भन्सार महसुल दिने व्यवस्था गर्न सरकारसँग उद्योगीहरूको माग सम्बोधन नभए उद्योग नै बन्द गर्ने चेतावनी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले अर्थतन्त्रका विद्यमान समस्यालाई समाधान गर्दै समष्टिगत आर्थिक स्थायित्व सहितको दिगो, फराकिलो र समन्वयिक आर्थिक वृद्धि हासिल गर्ने प्रतिबद्धता सहित नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक मार्फत शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। सरकारका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले पहिलो पटक नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभयो। नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति पौडेलले वित्तीय, मौद्रिक तथा अन्य विषय क्षेत्रगत नीति तथा कार्यक्रमहरूको सामञ्जस्यपूर्ण तरिकाले कार्यान्वयन गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने बताउनुभयो। अर्थतन्त्रको समग्र मागमा आएको ह्रास, तरलताको सङ्कुचन, उच्च ब्याज दर, मूल्य वृद्धि, न्यून पुँजीगत खर्च, घट्दो राजस्व परिचालन तथा बाह्य क्षेत्र सन्तुलनमा परेको चापलाई सम्बोधन गर्दै राष्ट्रिय आयको वितरणलाई समन्वयिक बनाउँदै जाने पनि बताउनुभयो। राष्ट्रपति पौडेलले निजी क्षेत्र अर्थतन्त्रको विकासमा मुख्य साझेदार हुने भन्दै सरकार र निजी क्षेत्रको बलियो साझेदारीबाट उत्पादन तथा उत्पादकत्व अभिवृद्धि र रोजगारी सृजना मार्फत मुलुकलाई आर्थिक रूपमा सबल बनाई विदेशी लगानीलाई प्राथमिकता प्राप्त क्षेत्रमा परिचालन गर्ने घोषणा पनि गर्नुभयो। वित्तीय, मौद्रिक तथा अन्य विषय क्षेत्रगत नीति तथा कार्यक्रमहरूको सामञ्जस्यपूर्ण तरिकाले कार्यान्वयन गरी समष्टिगत आर्थिक स्थायित्व कायम गरिनेछ। अर्थतन्त्रको समग्र मागमा आएको ह्रास, तरलताको सङ्कुचन, उच्च ब्याज दर, मूल्य वृद्धि, न्यून पुँजीगत खर्च, घट्दो राजस्व परिचालन तथा बाह्य क्षेत्र सन्तुलनमा परेको चापलाई सम्बोधन गरिनेछ। राष्ट्रिय आयको वितरणलाई समन्वयिक बनाइँदै लगिनेछ। निजी क्षेत्र अर्थतन्त्रको विकासमा मुख्य साझेदार हुनेछ। सरकार र निजी क्षेत्रको बलियो साझेदारीबाट उत्पादन तथा उत्पादकत्व अभिवृद्धि र रोजगारी सृजना मार्फत मुलुकलाई आर्थिक रूपमा सबल बनाइनेछ। विदेशी लगानीलाई प्राथमिकता प्राप्त क्षेत्रमा परिचालन गरिनेछ। सरकारले सार्वजनिक खर्चको विनियोजन दक्षता तथा कार्यान्वयन क्षमतामा सुधार गर्ने उद्घोष गर्दै तीनै तहको सरकारको बजेट निर्माणदेखि कार्यान्वयन प्रक्रियासम्मको पुनरावलोकन गरी पुँजीगत खर्च वृद्धि गर्ने जनाएको छ। यस्तै विकासका आयोजनाहरू निर्धारित समय, लागत र गुणस्तरमा सम्पन्न गर्ने, आयोजना तयारीका सम्पूर्ण चरण सम्पन्न भएका आयोजनामा मात्र बजेट विनियोजन गर्ने, राष्ट्रिय गौरवका र रूपान्तरणकारी आयोजनाको कार्यान्वयनमा प्राथमिकता दिई आयोजना वर्गीकरण निर्देशिका बमोजिम 3 तहमा सञ्चालन हुने आयोजनाको वर्गीकरण गरी बजेट व्यवस्था गर्ने तथा मध्यमकालीन खर्च संरचना र परियोजना बैंकलाई तीनै तहमा संस्थागत गरी विकास आयोजनाहरूको अनुगमन तथा मूल्याङ्कनलाई नतिजामूलक बनाइने घोषणा पनि गरेको छ। विकास आयोजनाहरू निर्धारित समयमा, लागत र गुणस्तरमा सम्पन्न गरिनेछ। आयोजना तयारीका सम्पूर्ण चरण सम्पन्न भएका आयोजनामा मात्र बजेट विनियोजन गरिनेछ। राष्ट्रिय गौरवका र रूपान्तरणकारी आयोजनाको कार्यान्वयनमा प्राथमिकता दिइनेछ। आयोजना वर्गीकरण निर्देशिका बमोजिम 3 तहमा सञ्चालन हुने आयोजनाको वर्गीकरण गरी बजेट व्यवस्था गरिनेछ। मध्यमकालीन खर्च संरचना र परियोजना बैंकलाई तीनै तहमा संस्थागत गरिनेछ। विकास आयोजनाहरूको अनुगमन तथा मूल्याङ्कनलाई नतिजामूलक बनाइनेछ। विकास आयोजनाका लागि जग्गा प्राप्ति, वन क्षेत्रको उपयोग, वातावरणीय प्रभाव मूल्याङ्कन र खरिद प्रक्रियामा सरलीकरण गर्न विकास आयोजना सम्बन्धी कानुन ल्याइनेछ।
नीति तथा कार्यक्रममा ऊर्जामा सबै नागरिकको पहुँच सुनिश्चित गर्ने घोषणा गर्दै 2 वर्षभित्र सबैको घरमा विद्युत पुर्याइने उद्घोष गरेको छ। यस्तै विपन्न वर्गलाई निशुल्क विद्युत उपलब्ध गराउने घोषणा गर्दै वर्षायाममा मासिक 50 युनिट र हिउँदयाममा 30 युनिटसम्म बिजुली खपत गर्ने उपभोक्तालाई निशुल्क विद्युत उपलब्ध गराउन खाना पकाउने ग्यासलाई क्रमशः विद्युतबाट प्रतिस्थापन गर्ने घोषणा पनि गरेको छ। साथै देशका प्रमुख सहरहरूमा भूमिगत विद्युत वितरण प्रणालीलाई विस्तार गर्ने लक्ष्य लिएको छ। माननीय सदस्यहरू, ऊर्जामा सबै नागरिकको पहुँच सुनिश्चित गरिनेछ। आगामी 2 वर्षभित्र सबैको घरमा विद्युत पुर्याइनेछ। विपन्न वर्गलाई निशुल्क विद्युतीय मिटर उपलब्ध गराइनेछ। वर्षायाममा मासिक 50 युनिट र हिउँदयाममा मासिक 30 युनिटसम्म विद्युत खपत गर्ने उपभोक्तालाई निशुल्क विद्युत उपलब्ध गराइनेछ। खाना पकाउने ग्यासलाई क्रमशः विद्युतबाट प्रतिस्थापन गरिनेछ। सन् 2045 भित्र खुद शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न खनिज ऊर्जालाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले विस्थापन गरिनेछ। सरकारले उच्च पदस्थ लगायत जो कोहीले गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिलाई छानबिनको दायरामा ल्याउने उद्घोष पनि गरेको छ। सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धमा पेश भएको विधेयकलाई चालू अधिवेशनबाट पारित गरिनेछ। एसिया प्रशान्त क्षेत्र समूहको मूल्याङ्कन प्रतिवेदनले औल्याएका सुझावहरूलाई सम्बोधन गर्ने गरी नीतिगत, कानुनी र संस्थागत सुधार गरिनेछ। कसुरजन्य सम्पत्ति तथा साधनहरूको एकीकृत विवरण तयार गरी कसुरजन्य सम्पत्ति तथा साधनहरूको उचित व्यवस्थापन र परिचालन गरिनेछ। उच्च पदस्थ लगायत जो कोहीले गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिलाई छानबिनको दायरामा ल्याइनेछ। यस्तै प्रत्येक पालिकामा 1-1वटा शीतगृह, कृषि भण्डारण र वितरण केन्द्र स्थापना गरी किसानको उत्पादनलाई बजारीकरण गर्ने, 1 टोल 1 सामूहिक कृषि उत्पादन, 1 वडा 1 विशेष उत्पादन र 1 पालिका 1 उत्पादन क्षेत्र नीति मार्फत आत्मनिर्भर स्थानीय अर्थतन्त्रको निर्माण गर्ने, हाम्रो उत्पादन हाम्रो स्वाभिमान अभियान अन्तर्गत स्वदेशी उत्पादनलाई प्रवर्धन र उपयोग गर्ने घोषणा पनि गरेको छ। सरकारले लामो समयदेखि बन्द तथा रुग्ण अवस्थामा रहेका उद्योगहरू सञ्चालन, खारेजी, एकीकरण वा आवश्यक व्यवस्थापनको विषयमा अध्ययन गर्न एक उच्च स्तरीय अध्ययन समिति गठन गर्ने तथा पुनः सञ्चालनको सम्भावना रहेका हेटौँडा कपडा उद्योग, गोरखकाली रबर उद्योग र बुटवल धागो कारखानालाई सञ्चालनमा ल्याउने घोषणा समेत गरेको छ। वैदेशिक लगानीलाई उत्पादन एवं रोजगारमूलक क्षेत्रमा परिचालन गर्न प्रोत्साहित गरिनेछ। लामो समयदेखि बन्द तथा रुग्ण अवस्थामा रहेका उद्योगहरू सञ्चालन, खारेजी, एकीकरण वा आवश्यक व्यवस्थापनको विषयमा अध्ययन गर्न एक उच्च स्तरीय अध्ययन समिति गठन गरिनेछ। पुनः सञ्चालनको सम्भावना रहेका हेटौँडा कपडा उद्योग, गोरखकाली रबर उद्योग र बुटवल धागो कारखानालाई सञ्चालनमा ल्याइनेछ। 188 बुँदे कार्यक्रममा सम्बत 2080 को दशकलाई नेपाल भ्रमण दशकका रूपमा र सन् 2025 लाई विशेष पर्यटन वर्षका रूपमा मनाउने, महाकाली, कर्णाली लगायतका करिडोरको निर्माणलाई प्राथमिकतामा राख्ने, निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको 2083 भित्र सम्पन्न गर्ने, मुख्य सहरहरूमा मेट्रो रेल, मोनोरेल तथा ट्रम निर्माण तथा सञ्चालनको अध्ययन गर्ने, सरकारी कार्यालयहरूमा विद्युतीय सवारी साधन खरिद गर्ने नीति लिई सबै प्रमुख सहरमा क्रमशः विद्युतीय यातायात सञ्चालनको व्यवस्था गर्ने उद्घोष पनि गरेको छ। साथै हरेक स्थानीय तहमा कम्तीमा एक विद्यालयलाई स्मार्ट विद्यालय बनाई प्रविधिको माध्यमबाट पठन पाठन हुने व्यवस्था मिलाउने, नवप्रवर्धन, अनुसन्धान, आविष्कार र विज्ञान शिक्षाको विस्तारलाई प्रोत्साहन गर्न नवप्रवर्धन तथा आविष्कारको स्थापना गरी संसदको यसै अधिवेशनमा नवप्रवर्धन, अनुसन्धान र आविष्कार सम्बन्धी कोष सञ्चालन गर्ने विधेयक पेश गर्ने घोषणा समेत गरेको छ। मुलुकको अर्थतन्त्र निजी क्षेत्रसँग पूर्ण निर्भर रहेको एक अध्ययनले देखाएको छ। प्रमुख राजनीतिक दल र सरकारले निजी क्षेत्रको भूमिकालाई सधैँ नजरअन्दाज गर्दै आए पनि मुलुकको अर्थतन्त्र निजी क्षेत्रसँग पूर्ण निर्भर रहेको एक अध्ययनले देखाएको छ।
अर्थतन्त्रमा निजी क्षेत्रको योगदानबारे नेपाल उद्योग वाणिज्य महासंघ र अन्तर्राष्ट्रिय वित्त निगम आइएफसीले संयुक्त रूपमा गरेको अध्ययन प्रतिवेदन अनुसार मुलुकको अर्थतन्त्र र रोजगारी सिर्जनाका क्षेत्रमा निजी क्षेत्रको योगदान 80% भन्दा माथि रहेको देखिएको छ भने कुल गृहस्थ उत्पादन जीडीपीमा 81.55% कुल रोजगारी मध्ये 85% निजी क्षेत्रले प्रदान गरेको छ। प्रतिवेदन सार्वजनिक कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा पहिलो पटक अर्थतन्त्रमा निजी क्षेत्रको योगदान बारेको अध्ययन प्रतिवेदन सार्वजनिक भएको र त्यसले निजी क्षेत्र किन सम्मानित हुनुपर्छ भन्ने ठोस आधार दिएको बताउनुभयो। अध्यक्ष ढकालले उद्योग, व्यापार र निर्माण क्षेत्र ऋणात्मक रहेको भन्दै निजी क्षेत्रले विगत 1 वर्षदेखि अपेक्षाकृत काम गर्न नसकेको पनि बताउनुभयो। उहाँले निजी क्षेत्रले रोजगार दिन नसक्दा पछिल्लो 9 महिनामै 6 लाख युवा कामका लागि विदेशिएको पनि बताउनुभयो। यस्तै निजी क्षेत्र कमजोर भएकै कारण 8% अपेक्षा गरिएको आर्थिक वृद्धि दर 2%मा सीमित भएको उल्लेख गर्दै अध्यक्ष ढकालले राजस्व करिब 16%ले घट्दा सरकारलाई चालु खर्च धान्न पनि कठिन भइरहेको पनि बताउनु भएको छ। निजी क्षेत्रले विगत वर्षदेखि अपेक्षाकृत काम गर्न चाहिँ सकेको चाहिँ छैन। उद्योग, व्यापार र निर्माण क्षेत्र त ऋणात्मक नै रहेको चाहिँ छ, जसका कारण 8% अपेक्षा गरिएको आर्थिक वृद्धि दर 2% भन्दा पनि तल चाहिँ खुम्चिएको अवस्था चाहिँ छ। राजस्व करिब 16%ले घट्दा सरकारलाई चालु खर्च धान्न पनि कठिन भइरहेको चाहिँ छ। यता अर्थतन्त्रमा निजी क्षेत्रको योगदान प्रतिवेदन सार्वजनिक गर्दै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले भने वर्तमान अर्थतन्त्रको समस्याको दीर्घकालीन समाधान गर्न निजी क्षेत्र र सरकारबीच सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले व्यापार व्यवसायमा आएको सङ्कुचनको कारण राजस्व सङ्कलनमा समस्या उत्पन्न भएको बताउँदै आगामी बजेटमा निजी क्षेत्रका समस्या सम्बोधन गर्ने गरी ल्याउने प्रतिबद्धता पनि जनाउनु भएको छ। हालका दिनमा निजी क्षेत्रले गर्ने क्रियाकलापमा विविध कारणले सङ्कुचन आएका कारण चालु आवकको राजस्व सङ्कलन लगायत अन्य आर्थिक गतिविधिमा समेत केही असहज परिस्थिति सिर्जना भएको अवस्था विद्यमान छ। यस अवस्थाको अन्त्य गर्न सरकार निजी क्षेत्रसँग आवश्यक सहकार्य गर्न सदैव तत्पर छ। निजी क्षेत्रका गतिविधिमा सङ्कुचन आउँदा राजस्व सङ्कलन, रोजगारी सृजना, उत्पादन अभिवृद्धि तथा निर्यात प्रवर्धन लगायतका विषयमा आशातीत लक्ष्य हासिल गर्न नसकेको विषयमा सरकार एकदम संवेदनशील छ र आपसी सहकार्य मार्फत यस्तो अवस्थाको छिटै अन्त्य गर्न क्रियाशील पनि छ। आगामी आवकको बजेट मार्फत सरकारले निजी क्षेत्रका समस्याहरू पर सम्बोधन गर्ने गरी आवश्यक नीति तथा कार्यक्रम ल्याउने विश्वास समेत दिलाउन चाहन्छु। यसअघि उद्योग वाणिज्य महासंघका प्रतिनिधिहरूले आगामी बजेटले विद्यमान आर्थिक अवस्थामा सुधार ल्याउन विशेष पहल गर्न आवश्यक रहेको भन्दै अर्थतन्त्रको सुधारको लागि ब्याजदर स्थायित्व, कर्जाको पुनः संरचना र पुनः तालिकीकरण तथा उद्यमी व्यवसायीलाई पुनः कर्जाको सुविधा दिनुपर्ने माग गरेका थिए। अध्ययनमा निजी क्षेत्रबाट हालसम्म झण्डै 32 खर्ब क्रमागत लगानी भएको र यसबाट कुल 55 लाख रोजगारी सिर्जना भएको पनि देखिएको छ। आर्थिक विकासमा निजी क्षेत्रको भूमिका विस्तार तथा सरकारी प्रभाव घट्दै गए पनि सोही अनुसार सुधार नभएको अध्ययनले निष्कर्ष समेत निकालेको छ। नेपालका 517 फर्मलाई सर्वेक्षणमा सहभागी गराएको अध्ययन प्रतिवेदन अनुसार अर्थतन्त्रका 18वटा क्षेत्रमा निजी क्षेत्रको योगदान रहेको देखिएको छ। 6औं नेपाल अमेरिका ट्रेड एन्ड इन्भेस्टमेन्ट फ्रेमवर्क एग्रिमेन्ट टिफा काउन्सिलको बैठक सुरु भएको छ। बैठक आजबाट काठमाडौँको एक तारे होटलमा सुरु भएको हो। बैठकले अमेरिका र नेपाल बीचको लामो सम्बन्धलाई थप प्रगाढ बनाउँदै यही द्विपक्षीय सम्बन्धलाई लगानीमा पनि थप विस्तार गर्ने योजना बनाएको छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले अमेरिका र नेपाल बीचको द्विपक्षीय सम्बन्धलाई लगानीको रूपमा रूपान्तरण र व्यापारिक सम्बन्ध साझेदारीका लागि बैठक बसेको जानकारी दिनुभयो। उहाँले नेपाल र अमेरिका बीच व्यापार र लगानीलाई कसरी प्रवर्धन गर्ने भन्ने उद्देश्यले बसेको बैठकमा नेपालमा अमेरिकी लगानी बढाउने कुरामा केन्द्रित रहने बताउनुभयो।
उहाँले बैठक सम्भावना र समस्याको खोजी गर्ने माध्यम बनेको बताउँदै यसले व्यापारका क्षेत्रहरू पहिचान गर्ने र नेपालबाट अमेरिका निकासीका वस्तुहरूका बारेमा पनि छलफल हुने स्पष्ट पार्नुभयो। नेपाल अमेरिका बीच चाहिँ खास गरेर व्यापार र लगानीलाई कसरी प्रवर्धन गर्ने र हामीले अहिलेको हाम्रो चाहिने जुन खालको उदार अर्थतन्त्र छ, जुन खालको अहिले हामीलाई आवश्यक चाहिँ लगानी नै भनौँ बढी मात्रामा वैदेशिक लगानीको जुन खालको आवश्यकता छ, जुन खालको हामीलाई प्रविधि हस्तान्तरण भइदियोस् भन्ने छ, हामीलाई जुन खालको नलेज हस्तान्तरण भइदियोस् भन्ने अपेक्षाहरू छ, ती बारेमा ती विषयवस्तुहरू बारेमा चाहिँ आज हामी छलफल गर्छौँ र सकेसम्म बढीभन्दा बढी चाहिँ अमेरिकन लगानी भित्राउने र नेपालका वस्तुहरू अमेरिकामा चाहिँ निर्यात बढाउने र सहयोगका नयाँ एरियाहरू पनि पहिचान गर्ने हाम्रो चाहिँ उद्देश्य छ। मन्त्रालयका सचिव मरासिनीले अमेरिकाबाट नेपालले दिगो विकासका हिसाबले लगानी भित्र्याउन खोजेको पनि बताउनुभयो। अमेरिकाले नेपालमा एमसिसीको माध्यमबाट हाइड्रो पावरको क्षेत्रमा लगानी बढाइरहेको छ। बैठकका लागि 18 सदस्यीय अमेरिकी टोली नेपाल आएका छन्। दाल उद्योगीहरूले कच्चा र तयारी दाल आयातमा 2 तह फरकमा भन्सार महसुल लिने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। नूर पन्तको एक रिपोर्ट। दाल उद्योगीहरूले राज्यले स्वदेशी उद्योगलाई संरक्षण गर्ने नीति नलिएकाले धराशायी बन्दै गएको दावी गर्दै कच्चा वस्तु तथा गेडागुडी र तयारी दाल आयातमा 2 तह फरकमा भन्सार महसुल लिने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। उनीहरूले आगामी आर्थिक वर्षको बजेट मार्फत उक्त माग सम्बोधन नभए सबै दाल उद्योगीहरूको साँचो सरकारलाई बुझाउने चेतावनी समेत दिएका छन्। नेपाल चामल तेल दाल उद्योग सङ्घका अध्यक्ष डाक्टर सुबोध कुमार गुप्ताले कच्चा र तयारी दाल आयातमा 2 तह फरकमा भन्सार महसुल लिने व्यवस्था नगरे सम्पूर्ण दाल उद्योगहरू बन्द हुने अवस्थामा पुग्ने भन्दै आगामी आर्थिक वर्षको बजेट मार्फत माग सम्बोधन गर्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले कच्चा र तयारी दाल आयातमा 10% को भन्सार दर फरक हुनुपर्ने तथा 1.5% अग्रिम आयकर भन्सारमै लिने व्यवस्था गर्नुपर्ने माग गर्नुभयो। यस्तो गर्न सके दाल मिलको अवस्था राम्रो भई उद्योगीहरूको लगानी डुब्नबाट जोगिने भन्दै उक्त व्यवस्था कार्यान्वयन नभए सरकारलाई उद्योगको साँचो बुझाउन बाध्य हुने पनि स्पष्ट पार्नुभयो। सङ्घका अध्यक्ष डाक्टर गुप्ताले सीमा नाकाबाट हुने तोरीको तेल तस्करी रोक्न पनि माग गर्नुभएको छ। 10% plus 1.5%. 10% duty difference between raw material and ready product and 1.5% एडभान्स इन्कम ट्याक्स चाहिँ कस्टमै लिने गरी चामलकै व्यवस्था भएपछि मलाई लाग्छ कि दाल मिलको अवस्था एकदमै राम्रो हुन्छ र दाल मिलको जुन लगानी छ, आज ब्याङ्कको स्थिति पनि खराब छ। ब्याङ्कको यहाँ लगानी डुब्ने भनेको ब्याङ्कको लगानी डुब्ने र ब्याङ्क भनेको एउटा आम जनताको चाहिँ बचतको पैसा हो। आम जनताले पनि राहत हुन्छ। त्यसले गर्दाखेरि यो ठुलो लगानी उहाँले जुन डाटा दिनुभएको छ 15 अरब या मोर देन एउटा चाहिँ त्यो डाटा त्यो पैसा नडुबोस् र उद्योगीहरू बचिरहोस् भन्न हामी चाहिरहेछौँ भने यो मागलाई अविलम्ब सम्बोधन यही बजेटमा सम्बोधन गर्न अत्यावश्यक छ र यो बजेटमा यो मागहरू सम्बोधन नभएको खण्डमा आउने दिनमा उद्योग मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीज्यूलाई सम्पूर्ण दाल मिलको साँचो हामी चाहिँ उहाँलाई लगेर बुझाइदिने कुरा पनि म अनुरोध गर्न चाहन्छु। हाल सरकारले कच्चा दाल र तयारी दाल दुवैमा 10% समान भन्सार महसुल लिँदै आएको छ। दाल उद्योगीहरूले सरकारको नीतिका कारण राज्यलाई ठूलो योगदान पुर्याउँदै आएको क्षेत्र उपेक्षित भएको गुनासो गर्दै 2 तहको भन्सार नीति लागू नभए सबै दाल मिल बन्द गर्नुपर्ने अवस्था आइसकेको दुखेसो समेत गरेका छन्। यो दाल प्रोसेसिङ मिलहरू जुन हाम्रो छ यो एकदम बेपर्दा भइसकेको छ र हामीलाई यो काम गर्न निकै नै अलरेडी मतलब कि हामी धराशायी हुने स्टेजमै आइसकेका छौँ। अब हामीले सिधा कुरामा यो मागेका छौँ कि भाइ सरकारले विगत 2 वर्षदेखि भने पनि राखेको छ, बजेट भाषणमा पनि भनेको छ, चाहे यहाँको सम्माननीय प्रधानमन्त्रीज्यू हो चाहे सम्माननीय अर्थमन्त्रीज्यू हो, उनीहरूले बजेटमा या पोस्ट बजेटमा जुन एउटा विश्लेषण गर्छ भनेको छ कि नेपालको उद्योगलाई बचाउनको लागि 2 तहको एउटा प्लेइङ फिल्ड दिने हो ताकि सिधा फिनिश तयारी भन्दा त्यो र मेटेरियल नै आओस् र यहाँको उद्योगलाई त्यसमा सहायक पुगो भनेर। आज त्यस्तो हुँदा पनि 2 वर्षदेखि नीतिगत निर्णय हुँदा पनि दाल मिललाई उपेक्षित गरेर फिनिश र तयारीको चाहिने तयारी र कच्चा पदार्थको
सेम दरबन्दी 10%मै राखेको छ। हाम्रो माग भनेको यो सिधा कि यो 10%लाई दुई तहको सुविधा दिनु पर्यो। यदि कच्चा माल पक्का मालमा दुई तहको भन्सार दरबन्दी भएन भने हामी दालमिल सबै दालमिल बन्द गर्ने स्थितिमा मतलब बाध्य भएर बन्द गर्ने स्थितिमा आइहाल्छौँ। अहिले एक्जाम्पलमा म एउटा हजुरलाई जानकारी दिउँ। जस्तो अहिले इन्डियाबाट मसुर दाल आएर इम्पोर्ट गरेर 115 रुपियाँ 116 रुपियाँ केजी परिरहेछ विदेशी दाल मसुर दाल। हाम्रो कस्टिङ चाहिँ 122 रुपियाँ 125 रुपियाँ कस्टिङ छ, जुन पहिला खरिदको त 130 रुपियाँ कस्टिङको छ माल हाम्रो। हामी अलरेडी लस खाएर माल सेल गरिरहेछौँ। यो कति दिनसम्म हामी थेक्न सक्छौँ कि? उद्योगीहरूका अनुसार नेपालमा हाल अस्ट्रेलिया, भारत, क्यानाडा, बर्मा लगायतका मुलुकबाट वार्षिक करिब 2 लाख टन दाल आयात गरी प्रशोधन गर्ने गरिएको छ, जसबाट वार्षिक 2 अर्ब राज्यलाई कर तिर्ने गरेको उनीहरूको दाबी छ। नेपालमा हाल ठूला करिब 30 वटा दाल मिल रहेका छन् भने ती मिलमा करिब 15 अर्बको लगानी रहेको छ। वीरगञ्ज, विराटनगर, काठमाडौँ, नेपालगञ्ज, भैरहवा, चितवन लगायत देशका विभिन्न स्थानमा गरेर 3000 को हाराहारीमा चामल, तेल तथा दाल उद्योग सञ्चालनमा छन्। सरकारले जथाभावी स्वास्थ्य उपकरण खरिद गर्ने अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने भएको छ। शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्थान र जनशक्ति नभएर पनि उपकरण खरिद गरेका अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने स्पष्ट पार्नु भएको हो। उहाँले 2 वर्षसम्म पनि प्रयोग नभएका वा हुन नसकेका सामानहरू स्वास्थ्य सेवा विभागले फिर्ता लिई आवश्यकता अनुसार अरू अस्पतालहरूमा हस्तान्तरण गरिने पनि उल्लेख गर्नुभयो। उहाँले कतिपय अस्पतालले जथाभावी रूपमा स्वास्थ्य उपकरण खरिद गरेको पाइएको भन्दै अब खरिद गर्दा न्यूनतम सेवा मापदण्डले औल्याए अनुसारका उपकरणहरू मन्त्रालयको समन्वयमा मात्रै खरिद गर्ने व्यवस्था लागू गर्ने पनि बताउनुभयो। उहाँले सबै अस्पताललाई आउँदा 2 वर्षको कार्ययोजना बनाएर पेश गर्न लगाउने जानकारी गराउँदै स्वास्थ्य सेवा विभागलाई खरिद एवं वितरण गर्न थप व्यवस्थित गर्न निर्देशन समेत दिनुभयो। अब उपरान्त खरिद गर्दा न्यूनतम सेवा मापदण्डले औल्याएका अनुसारका उपकरणहरू मन्त्रालयको सम्बन्धमा खरिद गर्ने, प्रत्येक अस्पताललाई आउँदा 2 वर्षको कार्ययोजना सेवा विस्तार ब्राकेटमा बनाएर पेश गर्न लगाउने र सो अनुसार आवश्यक पर्ने उपकरण मात्र खरिद गर्ने, जथाभावी खरिद गरेका सामानहरू व्यवहारिक बनाएर नराख्ने, स्वास्थ्य सेवा विभागलाई खरिद एवं वितरण प्रक्रियालाई थप व्यवस्थित गर्न निर्देशन दिने। स्वास्थ्य मन्त्री बस्नेतले आन्तरिक सेवा व्यवस्थापन चुस्त बनाउने र अनलाइनबाट टिकट लिई ओपीडी सेवा 15 दिनभित्र दिइसक्ने व्यवस्था गर्न लागि पनि जानकारी दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा दिएको जवाफप्रति आपत्ति जनाएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा एमालेका सांसदहरूले तत्कालीन माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचारबारे प्रधानमन्त्री दाहालले संसदमा दिएको जवाफप्रति आपत्ति जनाएको हो। बैठकको विशेष समय लिएर एमालेका सांसद रामचन्द्र राईले लडाकु शिविरमा भएको भ्रष्टाचारबारे बिहिबार प्रतिनिधि सभामा सोधिएको प्रश्नको सही जवाफ प्रधानमन्त्री दाहालले नदिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले महालेखा परीक्षकको कार्यालयले ठिक छ भनेको विषयलाई यहाँ प्रश्न उठाउन उपयुक्त हुँदैन भनेर जवाब दिएको उल्लेख गर्दै यसले मुलुकको सुशासनमा टेवा नपुर्याउने उहाँको भनाइ थियो। सांसद राईले नेपाली जनतामा आशाको सञ्चार गराउने गरी आफ्ना अभिव्यक्ति दिन र सोही अनुसारको काम गर्न पनि प्रधानमन्त्री दाहाललाई सचेत गराउनु भयो। हामी सबैले अपेक्षा गरेको विषय, हाम्रो सबैको चाहना, नेपाली जनताको चाहना सुशासन हो। सुशासन कायम गर्न सकियो भने स्वाभाविक हिसाबले नेपाली जनताका बीचमा आशा पलाउँछ। यो आशा पलाउनको लागि मुलुकको नेतृत्व गरिरहेको मान्छेको भनाइ र गराइमा एकरूपता हुन आवश्यक छ। मैले हिजो प्रतिनिधि सभाको प्रश्नोत्तर कार्यक्रम टिभीमा हेर्दै थिएँ। त्यहाँ एकजना मान्यज्यूले क्यान्टोनमेन्टको भ्रष्टाचारको बारेमा कुरा उठाउनु भयो। त्यति मात्रै उठाउनु भएन, उहाँले त्यो अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूले हाम्रा सेना 7-8 हजार त हो नि, हामीले 19-20-22 हजार गरेर कम्तीमा 19 हजार त प्रमाणीकरण गर्न भ्यायौँ नि भन्नुभएको कुरा पनि उहाँले सोध्नुभएको थियो र जवाफमा चाहिँ हिसाब ठिकै छ, महालेखाले लेखा परीक्षणले ठिक
साबित गरिसकेका त्यसरी धेरै नकोट्याउँ भएर जवाफ दिनुभयो। सोधाइ चाहिँ के थियो भने तपाईँले त्यो बेला त्यो भिडियो टेपमा 76,000 मात्रै भन्नुभएको थियो, त्यो चाहिँ के भन्ने थियो। यसले के देखाउँछ भन्दा मुलुकको नेतृत्व गरिरहेको मान्छेले अभिव्यक्त गर्ने भनाइ र गराइमा, भनाइ र व्यवहारमा एकरूपता भएर भने सुशासन कायम हुन सक्दैन। म आश गर्छु हाम्रो मुलुकको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले भनाइ र गराइमा एकरूपता आओस्। कहीँ कतै स्पिरिट भयो भने त्यसलाई क्षमा माग्दै अगाडि बढ्ने कामको थालनी होस्। बैठकमा सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिक हस्तक्षेप हुन नदिन सरकारलाई सचेत पनि गराएका छन्। सत्तारूढ नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री जितेन्द्र नारायण देवले सो प्रकरणको अनुसन्धानमा नेपाल प्रहरीमाथि कुनै पनि खालको हस्तक्षेप स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। उहाँले उक्त प्रकरण राज्य विरुद्धको अपराध भएकाले त्यसमा संलग्न जो कोहीलाई कारबाही गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। सांसद देवले मुलुकमा भ्रष्टाचारको नेक्सस नै खडा भएको उल्लेख गर्दै त्यसलाई सरकारले निरन्तर निगरानीमा राख्नुपर्ने समेत बताउनुभयो। अहिलेको नक्कली भुटानी शरणार्थीको प्रकरण, यो प्रकरणमा, यो इन्भेस्टिगेसनको प्रकरणमा कोही निर्दोष फस्नुहुन्न, कोही दोषी छुट्नुहुन्न, कोही दोषी चाहे जोसुकै होस् दोषी छुट्नुहुन्न। यो अनुसन्धानको प्रक्रियामा राजनीतिक हस्तक्षेप हुनु हुँदैन। अनुसन्धान निष्पक्ष, स्वतन्त्र, कानुन सम्मत ढङ्गले अगाडि बढ्नु पर्दछ। किनभने यो विषय एउटा अन्तर्राष्ट्रिय रूपमा भन्ने हो भने सङ्गठित अपराधसँग जोडिएको विषय, मानव तस्करीसँग जोडिएको विषय र प्रकारान्तरले भन्ने हो भने अत्यन्त गहिरो ढङ्गले विश्लेषण गर्ने हो भने जुन प्रकृति देखिएको छ यो प्रकरणमा, यो विषयको जुन प्रकृति देखिएको छ त्यो राज्य विरुद्धको अपराध पनि हो। स्टेटको सिक्रेट डकुमेन्टसँग चलखेल गर्नु, राज्यको गोपनीयतासँग, गोप्य दस्तावेजलाई तलमाथि गर्नु यो राज्य विरुद्धको अपराध हो। यस्तो गम्भीर, यो सामान्य भ्रष्टाचारको मुद्दा होइन, यो सामान्य भ्रष्टाचारको विषय होइन यो सम्माननीय अध्यक्ष महोदय। त्यसकारण यो विषयलाई दुधको दुध र पानीको पानी हुने गरी नेपाल पुलिस फोर्सलाई इन्भेस्टिगेसन गर्न दिनुपर्दछ। यता सत्तारूढ माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा खुट्टा नकमाई दृढतापूर्वक अघि बढ्न सरकारलाई आग्रह गर्नुभयो। यो सुशासनको सन्दर्भमा जुन समस्या अहिले देशमा जो ढङ्गले उठेको छ र यसको हल गर्ने एउटा प्रारम्भिक ढङ्गले जे एउटा सुरुवात भएको छ, तथापि शङ्काहरू छन्, संशयहरू छन्, आशंकाहरू पैदा भएका छन्। म सरकारलाई यो अनुरोध गर्न चाहन्छु कि यो अहिले उठिराखेको सवाल सकारात्मक छ, स्वागतयोग्य छ र यसलाई कहीँ कतै पनि खुट्टा नकमाइकन राष्ट्रका निम्ति, देशका निम्ति दृढतापूर्वक अगाडि बढाउनका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। बैठकमा सांसदहरूले मुलुकको सुशासनका लागि पुँजीगत खर्च समयमै हुने गरी आवश्यक कानुन बनाउन पनि सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। यस्तै निर्वाचन प्रणालीले सबै राजनीतिक दलहरूमा विकृति र विसङ्गति भित्र्याएको उल्लेख गर्दै त्यसलाई संशोधन गरेर अघि बढ्न पनि सबै राजनीतिक दलहरूलाई अग्रसर लिन आग्रह समेत गरेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रचण्ड नेतृत्व गठबन्धन सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने उद्घोष, उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने घोषणा। मुलुकको अर्थतन्त्र र रोजगारी सृजनाका क्षेत्रमा निजी क्षेत्रको योगदान 80% भन्दा माथि, कुल ग्राहक उत्पादनमा 81.55% को योगदान। र कच्चा र तयारी दाल आयातमा 2 तहको भन्सार महसुल लिने व्यवस्था गर्न सरकारसँग उद्योगीहरूको माग सम्बोधन नभए उद्योग नै बन्द गर्ने चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।